नेपाल आर्मी को यो भिडियोलाई एक बेलामा काफी मजाक उडाइएको थियो। यहाँ देख्न सक्नुहुन्छ आर्मीहरूले मेसिन गन फायरिङ गर्न प्र्याक्टिस गर्दै गरेका हुन्छन् र गोली लोड गर्नदेखि लिएर एङ्गलहरू पनि सब मिलाउँछन्। तर जब फायर भनेर भनिन्छ ट्रिगरमा दबाएर फायर गर्नुको सट्टा आफै मुखले नै भुटुटुटु गर्न थाल्छन् र भएको गोली पनि एउटै फायर गरिँदैन। सुन्दा त हाँसुट त सुनिन्छ तर कुरा दुःख लाग्दो छ। मेसिन गनको गोली बढी महँगो भएकोले हाम्रो देशले त्यति एफोर्ड गर्न सक्दैन र प्र्याक्टिस गर्दा बिना गोली नै प्र्याक्टिस गरेकोले पर्फेक्ट हुन चाहिँ धेरै नै गाह्रो हुन्छ र काम परेको बेला फायरिङ गर्नु परेमा राम्रो प्र्याक्टिस छैन भने सबै खेल खतम गुड बाई गया। र साथीहरू आर्मीको यस्तै इन्ट्रेस्टिङ भिडियो नछुटाउनको लागि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।